भने कोही पनि तपाईँ के छ म चाहिँ घमण्डी हुन चाहन्छु अभिमानी हुन चाहन्छु भनेर भन्नुहुन्छ त कसैले I'm glad nobody. Yeah. कसैले पनि चाहनुहुन्न हैन But I think all of us, okay, how, whoever, which one of us desire to be humble? तपाईहरु मध्ये को चाहिँ नम्र हुन चाहनुहुन्छ त हात उठाउनुहोस् त Yeah, okay. Yes. Good, thank God, yeah? Thank God. Yeah, I think we are on the right path, yeah? प्रभुलाई धन्यवाद हामी सबै एउटै सही बाटोमा हिँड्दै छौं We all want to be humble. Yeah? हामी सबै जना नै हामी के त नम्र हुन चाहन्छौं You know, the Lord said, you know, God resists the proud and He gives grace to the humble. अनि प्रभुले भन्नुहुन्छ कि अभिमानीहरुको विरोध गर्नुहुन्छ तर नम्रहरुलाई चाहिँ उहाँले अनुग्रह दिनुहुन्छ भनेर भन्नुभएको छ Yeah, humility is a key to be close with God, receiving His grace. अनि त्यसै कारणले चाहिँ नम्रता भनेको यस्तो चीज हो जसले चाहिँ हामी प्रभुको नजिक जान सक्छौं र उहाँको अनुग्रह प्राप्त गर्न सक्छौं But you know how to become humble? We all want to be, but how? तर हामी सबै चाहन्छौं नम्र हुन तर कसरी हुने त नम्र Telling other people I am humble doesn't make you humble, does it? अनि अरु मानिसलाई चाहिँ म नम्र छु भनेर भन्दैमा हामी नम्र हुँदैनौं नि त हैन Actually, that probably shows the other way. If you keep on saying I'm humble, probably that shows you're not humble, right? तर त्यसरी म चाहिँ नम्र छु भनेर हिँड्दा चाहिँ त्यसले चाहिँ सायद अर्कै पक्ष देखाउँछ त्यसले चाहिँ सायद नम्र छैन भन्ने पक्षहरु देखाउन सक्छ Right? ओके न So being humble or being proud is not something that can be artificially created. अनि नम्र हुनु वा अभिमानी घमण्डी हुनु चाहिँ कुनै यस्तो कुरा हैन जुन कुरा चाहिँ हामीले कृत्रिम रूपमा चाहिँ बनाउन सक्छौं है It's something that comes from deep inside. त्यो चाहिँ यस्तो कुरा हो जुन चाहिँ हामी भित्र गहिराईबाट बाहिर निस्कने कुरा हो So what is it that creates that humility? अनि के कुरा हो त जसले चाहिँ यो नम्रतालाई चाहिँ सृष्टि गर्छ त बनाउँदछ त Or sustains rather, because sometimes we have that humility when we encounter Jesus, His grace, but how to sustain that humility? अथवा यो नम्रतालाई चाहिँ बनाइराख्न चाहिँ केले चाहिँ सहायता गर्छ त कतिपय समयमा हामीले जब येशूसँग भेट्छौं त्यतिखेर हामीमा के हुन्छ त एउटा नम्रता आउँदछ नि हैन त्यसलाई चाहिँ कसरी हामीले चाहिँ निरन्तर बनाइराख्ने त स्थिर बनाइराख्ने त It is the hunger for God's kingdom that sustains humility. त्यो चाहिँ परमेश्वरको राज्य प्रतिको भोग नै हो जसको कारणले चाहिँ हामीमा भएको त्यो नम्रतालाई के गर्छ त स्थिर बनाइराख्दछ Did you get that? Did you get that? बुझ्नु भयो Did you get that? It's the hunger for God's kingdom that sustains humility. नि यहाँनिर नि छ पोइन्ट है परमेश्वरको राज्यको भोग है परमेश्वरको राज्य प्रतिको भोगले नै हाम्रो के गर्छ त हाम्रो नम्रतालाई चाहिँ स्थिर बनाइराख्दछ Yeah? Who's hungry here? Who didn't have breakfast today? कसले चाहिँ खाजा खानु भएन आज बिहानी Okay, are you hungry? भोकाइरहनु भएको छ Yeah? Yeah, little bit? Alikati? Yeah? Little bit hungry. Who's a lot hungry? को चाहिँ धेरै भोकाएको छ Yeah, okay. Very hungry. If I give you something really nice, you would just take it, right? हो नि हैन हाम्रो भाइ भोकाउनु भएको छ यदि केही कुरा खानेकुरा उहाँलाई दियो भने उहाँले खाइहाल्नु हुनेछ हैन भोकको सुरुमा Yeah? Hunger, when you're hungry for God's kingdom, it sustains humility in you. अनि यदि तपाई पनि परमेश्वरको राज्यको निम्ति त्यसरी भोकाउनु भएको छ भने तपाईको नम्रतालाई के गर्छ त त्यसले स्थिर बनाइराख्दछ And if there is no hunger, pride comes in. तर यदि तपाई भोकाउनु भएको छैन भने चाहिँ त्यहाँनिर घमण्ड पस्न सक्छ Nobody intentionally plans to become proud. कसै पनि जानी चाहिँ म अभिमानी हुन्छु अथवा घमण्डी हुन्छु भन्दैन उसले Yeah, nobody. कोही पनि त्यो जानी को पनि चाहदैन But it is when there's no hunger for God's kingdom, when we are too full, when we are not hungry for God's kingdom, then humility lives, pride comes. तर जब हामी चाहिँ अखाएका हुन्छौं हामी परमेश्वरको राज्यको निम्ति भोकाएका हुँदैनौं हामी चाहिँ टन्न भइरहेका हुन्छौं परमेश्वरको राज्यको निम्ति हामीमा भोक हुँदैन भने के हुँदछ त हाम्रो नम्रता बिस्तारै हटेर जाँदछ र त्यसमा अभिमानी तत्त्वहरू पसेर आउँदछ But hunger for the right thing, of course. तर तपाई सही कुराको लागि चाहिँ भोकाउनु Everyone's hungry for something. वास्तवमा भन्ने भने सबैजना के कुराको लागि भोकाएको हुन्छ नै Maybe some people hungry for breakfast food.
कतिजना हुन सक्छ कतिजना चाहिँ खाजाको निम्ति भोकाउनु भएको होला You know, every human being hungers for something. वास्तवमा भन्ने हो भने हरेक व्यक्ति हरेक मानिस चाहिँ केही कुराको लागि भोकाएको हुन्छ नै Maybe someone can be hungry for worldly pleasure. हुन सक्छ कतिजना चाहिँ सांसारिक इच्छा आकांक्षाहरूको लागि भोकाएको हुन सक्छ Some may be hungry for success. कतिजना मेबी उन्नतिको लागि उनीहरू प्रगतिको लागि चाहिँ भोकाएको हुन सक्छ Maybe hungry for relationships. हुन सक्छ कतिजना चाहिँ सम्बन्धको लागि भोको हुन सक्छन् Maybe some singles hungry for marriage. कतिजना एक्लो दाजुभाइ दिदी बहिनीहरू चाहिँ सायद विवाहको लागि भोकाएको हुन सक्नुहुन्छ Maybe hungry for a nice house. कतिजना मेबी हैन घरको निम्ति असल घर प्राप्त होस् भन्नको निम्ति भोकाएको हुन सक्छ Yeah? Hungry for more money, whatever. Yeah? कतिजना अब प्रशस्त For the worldly goods. प्रशस्त सम्पत्ति अथवा सांसारिक थोकहरू पाएको होस् भन्ने कुराले भोकाएको हुन And सक्छ some hunger for recognition. कतिजना People recognizing for your righteousness, for your goodness. अनि कतिजना मान्यताको निम्ति भोकाएको हुन सक्छ मेरो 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 काम मेरो कार्यको निम्ति मेरो आत्मधार्मिकताको निम्ति भन्ने प्रकारले उनीहरूले मलाई बुझेको होस् मलाई चिनेको होस् जानेको होस् भन्ने मान्यताको खोजीमा भोकाएको हुन सक्छ कतिजना Some hunger for righteousness. कतिजना धार्मिकताको निम्ति भोकाएको हुन्छन् And the righteousness can be either God's righteousness or self-righteousness. अनि त्यो धार्मिकता चाहिँ दुई थरीको हुन्छ कि त परमेश्वरको धार्मिकता हुन्छ भने अर्को आत्मधार्मिकता पनि हुन सक्छ Some hunger for self-righteousness and some hunger for God's righteousness. कतिजना आत्मधार्मिकताको निम्ति भोकाउँछन् भने कतिजना परमेश्वरको धार्मिकताको निम्ति भोकाउँछन् Yeah? My sense of righteousness, my own sense of measurement for righteousness, my way of righteousness is self-righteousness. मेरो नापको धार्मिकता मेरो आफ्नो भावनाहरूको धार्मिकता अथवा मेरो सोच भन्ने कुराहरूले चाहिँ के गर्दछ त भने आत्मधार्मिकता जनाउँदछ त्यसले Righteousness for God's measurement in God's way, God's will, that God's measurement, that is God's righteousness. तर परमेश्वरको नापको धार्मिकता भनौँ उहाँको इच्छा अनुसारको धार्मिकता उहाँको बाटो उहाँको तरिका अनुसारको धार्मिकता चाहिँ परमेश्वरको धार्मिकता हो And you know, hunger for self-righteousness increases pride. अनि तपाईलाई थाहा छ मेरो आफ्नो आत्मधार्मिकताको भोकले चाहिँ के गर्दछ त अभिमानी कुरालाई बढाउँदछ Hunger for God's righteousness increases humility. परमेश्वरको धार्मिकताको भोकले चाहिँ हाम्रो नम्रतालाई वृद्धि गर्दछ Do you get that? बुझ्नुभयो It's not the same righteousness. Hunger for self-righteousness, yeah, increases religion. एउटै धार्मिकता होइन religion. फरक छ त्यो धार्मिकता हैन आत्मधार्मिकताको कुराले के गर्दछ त हाम्रो धार्मिक हुने कुराहरूलाई चाहिँ बढाउँदछ त है धर्मको खोजीमा बढाउँदछ त Hunger for God's righteousness seeks God's kingdom. तर परमेश्वरको राज्यको धार्मिकताले के गर्छ त परमेश्वरको राज्यको खोजी गर्दछ Do you get the difference? Yeah? बुझ्नुभयो नि है Hunger for God's righteousness seeks God's kingdom. परमेश्वरको धार्मिकताको निम्ति भोकाउनेले के गर्दछ त परमेश्वरको राज्यको खोजी गर्दछ Hunger for self-righteousness seeks religion. तर आफ्नै आत्मधार्मिकताको आत्मधार्मिकताको भोक राख्ने व्यक्तिको के हुँदछ त घमण्डीपनाहरू बढेर जान्छ And that's why Jesus said, seek first His kingdom and His righteousness. त्यसै कारणले येशूले यसरी भन्नुभएको छ पहिला परमेश्वरको धार्मिकता र उहाँको राज्यको खोजी गर भनेर भन्नुभएको छ Yeah? Seek first the kingdom of God and His righteousness. यहाँनिर भनेको छ पहिले उहाँको राज्य र उहाँको धार्मिकताको चाहिँ खोजी गर भनेर भन्नुभएको छ Why did Jesus say seek first His kingdom and His righteousness? Because you seek what you hunger for. किन येशूले यहाँनिर पहिला चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु भनेर भन्नुभएको थियो त किन भन्दाखेरि चाहिँ हामीले त्यही नै खोज्छौँ जे कुराको लागि हामी भोकाइरहेका हुन्छौँ You seek what you hunger for. तपाईलाई जे कुराको लागि
भोक लागिरहेको हुन्छ त्यही कुरा खोजी गर्नुहुन्छ नि हो कि हैन? Yeah, when I'm hungry, I will just look up the refrigerator to see what I can eat. I seek for what I can eat. जब म भोकाको हुन्छु त्यतिखेर चाहिँ म फ्रिजहरु खोलेर के छ खान मिल्ने खाले कुराहरु के छ भनेर म खोजी गर्छु नि हैन? जब म भोकाको हुन्छु भने म त्यही कुराको लागि खोजी गरिरहेको हुन्छु. Yeah, you seek what you're hungry for. तपाईले जेको लागि भोकाउनु भएको हुन्छ त्यही कुराको खोजी गर्नुहुन्छ. Yeah, but the hunger, yeah, must be. We can have hunger, but it must be sustained. हामीसँग भोक त हुन्छ तर हामी त्यो भोकलाई चाहिँ के गर्नुपर्छ त स्थिर बनाइराख्न पर्छ. Some hunger for one time. कतिजना अब एक क्षणको लागि भोकाउनुहुन्छ. Yeah. When there is a great conference, there was a great anointed speaker, from whatever, there was a conference. Oh, hunger souls, my hunger is there. अनि कतिजना चाहिँ अब यस्तो सम्मेलनहरुमा ठुलठुलो सम्मेलनहरुमा एकदम अभिषिक्त अगुवाहरु आएर वचन दिँदाखेरि उहाँहरु चाहिँ के भन्नुहुन्छ त ओ म भोकाएको छु प्रभुको निम्ति मेरो भोक चाहिँ बढेर गएको छ भन्ने प्रकारले भोकाउनुहुन्छ. Maybe I go on a mission trip, my hunger is there. अनि हुन सक्छ म मिसन ट्रिपमा जाँदा मेरो भोकहरु बढेर आउँछ होला. Yeah, sometimes when we go on a retreat or camp, the hunger soars. Yeah. जब हामी रिट्रिटहरुतिर क्याम्पहरुतिर जान्छौं त्यतिखेर पनि हाम्रो भोक बढेर आउँछ के न त? But how to retain it? We can have a hunger, when you have a miracle in your life, then your hunger soars. But how to retain it? अनि कतिपय समयमा हाम्रो जीवनमा चाहिँ आश्चर्य कामहरु भएको बेलामा के हुन्छ त हाम्रो भोक बढेर आउँछ तर यहाँ प्रश्न चाहिँ यो भोकलाई चाहिँ कसरी बनाइराख्ने त? So some of you had encountered Jesus in a miraculous way, like you did, right? You did, you had an encounter moment where you encountered and you go, oh, so hungry for the kingdom of God, His righteousness. अनि तपाईहरु मध्ये धेरैले कतिजनाले हैन परमेश्वरलाई चाहिँ अचम्म तरिकाले आश्चर्य तरिकाले भेट्नु भयो हैन आफ्नो जीवनमा. अनि त्यतिखेर ओ परमेश्वर प्रतिको मेरो भोक यस्तो बढेर आएको छ भन्ने तपाईलाई महसुस भएको थियो है. But how to sustain that hunger throughout? तर प्रश्न चाहिँ त्यो भोकलाई चाहिँ हामीले कसरी चाहिँ बनाइराख्ने त स्थिर गरिराख्ने त हाम्रो जीवनकाल भरिमा? Anyone wants to know? तपाईहरु कसै जान्न चाहनुहुन्छ? Yeah. Well, what kills that hunger? अनि यहाँ हेरौँ अर्को कुरा चाहिँ के कुराले चाहिँ त्यो भोकलाई चाहिँ मारिदिन्छ त? Yeah, we most of us we had the moments where we are hungry for the Lord, but what kills that hunger? हामी धेरै जनाको चाहिँ त्यस्तो क्षणहरु आएको थियो जहाँनिर चाहिँ हामी प्रभुप्रति जान्ने इच्छा प्रभुप्रतिको भोक हामीमा जागेको थियो तर यहाँनिर प्रश्नहरुको के छ के कुराले चाहिँ त्यो भोकलाई मारिदिन्छ त? One day Jesus, एक दिन was in his hometown. येशू चाहिँ आफ्नो ठाउँहरुमा होम टाउनमा हिँडिरहनु भएको थियो. He did many miracles in various places. अनि उहाँले चाहिँ धेरै अरु ठाउँहरुमा आश्चर्य कामहरु गर्नु भएको थियो. And in his hometown he was doing healing many people and so forth. अनि उहाँ चाहिँ यरुशलेममा यसरी चंगाइहरु गर्दै हिँडिरहनु भएको थियो. Yeah, and people there was like a atmosphere of hunger, अनि things were happening, जब उहाँले यसरी आश्चर्य कार्यहरु गरिरहनु भएको थियो त्यहाँनिर के भइरहेको थियो त यो एउटा वातावरण छाएको थियो त्यहाँनिर चाहिँ प्रभुप्रतिको भोक जागेको थियो. People were getting healed, demons were drive out. मानिसहरु चंगाइ भइरहेका थिए ती भूत आत्माहरुलाई हटाइरहेका थियो है. Some miracles of water turning into wine. त्यहाँनिर आश्चर्य कार्यहरु भइरहेको थियो पानीलाई दाखमधमा परिणत गर्ने कामहरु भइरहेको थियो. And when Jesus spoke there was a life coming out. अनि जब येशू बोल्नुहुन्थ्यो त्यहाँनिर जीवनहरु आउँदथे. There was an atmosphere of hunger. त्यहाँनिर चाहिँ यस्तो वातावरण आएको थियो त्यो भोकको वातावरण आएको थियो त्यहाँनिर. And then this is what people started saying. Yeah, and he says one of them says recognize Jesus and isn't it the son of Joseph, the carpenter that we know? अनि त्यस्तो भइरहेको अवस्थामा चाहिँ त्यहाँनिर एकजनाले यसरी भनेको छ उसले भनेको छ यिनी त योसेफको छोरा होइनन् र त्यो सिकर्मीको छोरा हैन र भनेर भनिरहेको. Is this not Joseph's son? के यिनी योसेफका छोरा होइनन् र? People started saying, oh, don't we know that his brothers and sisters, then we जब यो मान्छेले यसो भन्यो अरु मान्छेहरुले पनि भन्न थाल्यो ए उसको भाइ अनि बहिनीहरु त हामी सँगै छन् त उनीहरुलाई हामी चिन्दछौं त भनेर भन्न थाले मानिसहरुले. And as soon as they started saying that, the atmosphere of hunger just shrinked. जब उनीहरुले यसरी भन्न थाले त्यतिखेर त्यो भोकको त्यो वातावरण चाहिँ एकदमै घटेर गयो. And actually I didn't print out the following verse, but it says the following verses later on they were even offended at Jesus.
अनि योबाट आउँदो आगामी पदहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँनिर हाम्रोमा यहाँ राखिएको छैन उनीहरूले चाहिँ के भन्छन् त वास्तवमा ती मान्छेहरू के भन्छन् त अझ प्रभुप्रति चाहिँ चित्त दुखाएको छ है They were offended. You know, they started, it says, they all spoke well of him and marveled at the gracious word that were coming from his mouth. That's how it started. पदमा के भनेको छन् सबैले उहाँको सराहना गरे र उहाँको मुखबाट निस्केका कृपापूर्ण वचनहरूमा छक्क परे भनेर भनिएको छ They were speaking well of him. You know, they were like a marvel. They were astonished. Wow, wow. You know, there's a life coming out as he speaks. There was a hunger atmosphere. अनि यहाँनिर कसरी सुरुवात भएको छ भने येशूलाई हेरेर मानिसहरू के भरेछन् त छक्क भएका छन् अचम्म भएका छन् ओ उहाँ अचम्मको हैन उहाँ बोल्दाखेरि उहाँको मुखबाट जीवनहरू निस्किरहेको छ आश्चर्य कामहरू भइरहेको छ यस्तो प्रकारले मानिसहरूले उहाँको निम्ति बोलिरहेका थिए But just few moments after, they were offended. तर केही क्षण पछाडि के भएको छ त तिनै मानिसहरू चाहिँ येशूबाट के भएछ चित्त दुखाइरहेका छन् यहाँनिर Kasari? How? कसरी Yeah? कसरी त्यसो भयो What happened? The only thing that happened between was they was saying, isn't this Joseph's son? यो दुईटा कुराहरू हुनुको बीचमा चाहिँ के एउटा कुरा के भएको छ भने त्यहाँनिर मानिसले के भन्न थालेका छन् के यिनी योसेफका छोरा होइनन् र It's over familiarity. अनि यहाँनिर चाहिँ ज्यादै परिचितपना आएको छ मानिसहरूमा It's over familiarity. परिचितपना भन्नाले चिनजानको है यसलाई त हामी चिन्दछौँ They were फलानो भन्ने कुरा परिचितपना You know the word over familiarity? Yeah. हैन ज्यादै परिचितपना भनौँ न They were too familiar. They were too familiar with great things. अनि उनीहरू चाहिँ यो महान कार्यहरूको लागि चाहिँ ज्यादै परिचित थिए यी कुराहरूदेखि You know उनीहरू what? When people become familiar with, no matter how great thing is, how good that is, yeah, जब मानिसहरूमा it चाहिँ lifts off the hunger. जब मानिसहरूमा चाहिँ यो परिचितपना उनीहरूमा आउँदछ भने चाहे त्यो कति नै महान कार्यहरू किन नहोस् चाहे त्यो कति नै महान आश्चर्य कार्यहरू किन नहोस् त्यसले चाहिँ के गर्दछ त हाम्रो त्यो भोकलाई मिटाइदिन्छ Over familiarity kills hunger for the kingdom of God. अनि यो ज्यादा परिचितपनाले चाहिँ परमेश्वरको राज्यप्रतिको भोकलाई चाहिँ मारिदिन्छ They had great Jesus, great Jesus. Yet when they were familiar, उनीहरूको it lifted off their hunger. उनीहरूको माझमा चाहिँ यो महान येशू स्वयं उपस्थित हुनुहुन्थ्यो उनीहरूको त्यो मानिसहरूको माझमा तर जब यिनीहरूले चाहिँ त्यो परिचितपना तिनीहरूको बीचमा आयो उहाँलाई त हामी चिन्दछौँ त फलानाको छोरा हुनुहुन्छ भन्ने कुरा आयो त्यतिखेर उनीहरूको भोकलाई के गरेको छ त मारिदिएको छ First two characters in the Bible, yeah, other than God, Adam and Eve, right? अनि पहिलो चरित्र पहिलो व्यक्तिहरूलाई हेरौँ हैन परमेश्वर बाहेक अरू को थिए त पहिलो आदम र हव्वा थिए नि त हैन Yeah. Did Adam and Eve start good or bad? आदम र हव्वाले सही तरिकामा सुरु गरे कि त खराब तरिकामा सुरु गरे त सही थिए नि हैन Start good or bad? सही थिए कि खराब थिए उनीहरू पहिला Good. Yeah, they started well. They started good. उनीहरू सही थिए पहिला हैन सुरुवातमा उनीहरू सही थिए They had great things. उनीहरूसँग असल थोकहरू I थियो mean, of course they had a perfect environment, but most of all they had the presence of God with them all the time. उनीहरूसँग हर थोक आवश्यकताको हर थोकहरू थियो तर त्यो भन्दा पनि अझ महान कुरा चाहिँ उनीहरूसँग परमेश्वरको उपस्थिति They were साक्षात talking थियो directly with God. उनीहरू चाहिँ के त परमेश्वरसँग सिधै यसरी बातचित गर्न सक्थे Yeah? And they had great life. अनि उनीहरूसँग महान जीवन थियो उनीहरूसँग हरेक थोक थियो उनीहरूको लागि But they became too familiar with it. तर उनीहरूले जे प्राप्त गरेका थिए त्यो असल थोकहरूसँग उनीहरू चाहिँ ज्यादा परिचित हुन थाले And when they became familiar, they developed hunger for other things. जब तिनीहरूसँग भएको थोकहरूसँग Something else. उनीहरू ज्यादा परिचित हुँदै गए त्यस पछाडि उनीहरूले अरू अन्य थोकहरूको भोक विकसित हुन थाल्यो उनीहरूमा Ultimately, religion. अनि अन्तमा गएर उनीहरू के भए How do we know? How do we हामी जान्दछौँ यो कुरा How do we know they developed hunger for religion? कसरी हामी जान्दछौँ कि उनीहरूले चाहिँ धार्मिकपना उनीहरूमा उत्पन्न भयो विकास भयो भन्ने कुरा What was the moment that they failed? कुन चाहिँ क्षण थियो जुन क्षण उनीहरू प्रभुबाट That they failed. प्रभुबाट विफल What was the thing that they led them to fall? उनीहरूको चाहिँ पतनको What did they चाहिँ do? त्यो क्षण
त्यो कार्य के थियो त उनीहरुको पतनको कार्य के थियो They ate what? They ate what? उनीहरुले के खाए त What did they eat? Fruit? Apple? Who says apple? Yeah? Only one, yeah? So what did they eat? उनीहरुले के खाए त Yeah? Yeah. The tree of knowledge of good and evil. अनि A त्यो fruit that comes from the tree of knowledge of good and evil. असल र खराब छुट्याउने फलको रुखको फल उनीहरुले खाए है They wanted to decide, determine, they wanted to have that discernment of determining what is good and evil. They wanted to decide by themselves what is good and evil. उनीहरुले चाहिँ त्यो के खराब हो र के सही हो र के खराब हो भन्ने कुरा आफै छुट्याउन निर्णय गरे अनि उनीहरुले चाहिँ त्यो फल खाए है खराब के हो र सही के हो भन्ने कुरा आफै छुट्याउने निर्णय उनीहरुले When they were tempted, hey, eat this, they would say, no, God told us not to eat. They could refuse. जब उनीहरुलाई चाहिँ परीक्षा गरिएको थियो यो खाऊ यो राम्रो छ तिमीहरुको लागि भनेर परीक्षा गरिएको थियो उनीहरुले म खादिन प्रभुले यो नखानु भन्नु भएको छ भनेर भन्न सक्थे But when the enemy tempted, oh, if you eat this, you can discern, you can know what is good and evil. तर जब त्यो दुश्मनले आएर शत्रुले आएर You can decide. तिमीले यो खायौ भने तिमीले चाहिँ के सही हो के खराब हो भन्ने कुरा तिमी छुट्याउन सक्छौ You can decide what is good and evil. तिमी आफैले के सही हो र के दुष्ट हो के खराब हो भन्ने कुरा तिमी आफैले छुट्याउन सक्छौ भनेर जब त्यो दुष्टले आएर भन्यो When they were too familiar with the great thing they had, they were hunger for something else, religion, that they could decide what is good and evil themselves. जब उनीहरुसँग भएको त्यो प्रशस्तताको त्यो महान कुराहरुसँग उनीहरु तीसँग चाहिँ ज्यादा परिचित भए ज्यादा जान पहचान भयो उनीहरुलाई त्यसपछि चाहिँ उनीहरुमा चाहिँ त्यो भिन्नै कुराको लागि भोक उत्पन्न हुन थाल्यो You get it? You get it? बुझ्नु भछ Yeah. Now, do we all know the story of prodigal son? अनि तपाईहरु सबैलाई थाहा छ नि हैन उडाउ पुत्रको दृष्टान्त छ Yeah, prodigal son. Yeah, थाहा छ yeah. We did, dramas and things like that. Yeah. हामीले त्यसमा आधारित ड्रामाहरु पनि गरेका छौं हैन The prodigal son had great things. Did he have a great thing? उडाउ पुत्रसँग चाहिँ हर थोक असल थोकहरु थियो नि हैन उसँग Yeah. हैन He had what are the great things he had? He had a great father, most of all, didn't he? अनि के कुरा असल थियो त उनी उसँग भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ उसको असल पिता थियो उसँग Prodigal son had great father, great home, great livestock. He had great church. त्यो उडाउ पुत्रको families, great चाहिँ उडाउ church, पुत्रको चाहिँ सब थोक असल थोक थियो उसँग असल पिता थियो असल घर थियो असल मण्डली थियो उसँग अर्थ असल थोक थियो उसँग He had great things. उसँग असल थोक थियो उसँग Yeah. But then he became too familiar with it. तर अन्तमा गएर के भयो त ती कुराहरुसँग ज्यादा परिचित हुन थाल्यो ज्यादा परिचित भयो ती And कुराहरुसँग started developing hunger for something else. अनि त्यसपछि उसले चाहिँ भिन्नै कुराको लागि हैन ती असल थोकहरु छोडेर भिन्नै कुराको लागि चाहिँ भोग विकास गर्न थाल्यो उसले He had great things. Yeah, when he became over familiar, he started developing hunger for something out there. उसँग असल थोक थियो तरै पनि ती कुराहरुसँग ज्यादा परिचित भएपछि उसले चाहिँ अन्य कुराहरुको निम्ति भोग विकसित गर्न थाल्यो And what did he do? अनि त्यसपछि उसले के गर्यो त When he started developing hunger for something else? जब उसले चाहिँ अन्य कुराहरुको निम्ति भोग विकास गर्न थाल्यो भोग उत्पन्न हुन थाल्योमा तब त्यसले के गर्यो He left family. He left church. उसले चाहिँ आफ्नो मण्डली छोड्यो उसले आफ्नो परिवार छोड्यो The great family he had, he उसँग left. भएको त्यो असल परिवारलाई उसले छोडेर गयो Over familiarity. ज्यादै परिचितपनाले गर्दा उसले चाहिँ आफ्नो असल परिवारलाई पनि Led to छोडेर गयो develop hunger for something else and led to leave. अनि त्यो ज्यादा परिचितपनाले उसलाई चाहिँ केमा अन्य कुराको निम्ति भोगमा डोरायो अनि त्यसले चाहिँ उसलाई अन्तमा गएर सबै छोडेर त्यो परिवार असल थोकलाई छोडेर जानसम्म उसलाई अगाडि डोरायो त्यो कुराले Yeah. And lastly, who knows the King David here? अनि अन्तमा दाउद राजालाई बारेमा तपाई जान्नुहुन्छ King David? दाउद राजाको Has बारेमा anyone heard of जान्नुहुन्छ King David? Yeah. King David? Yeah. King David. Now, King David, he was a good king. दाउद राजा एउटा असल राजा थिए है Yeah. He was with God.
उनी King David had the presence of God. उनी परमेश्वरसँग थिए उनीसँग चाहिँ परमेश्वरको उपस्थिति थियो He was known as the greatest, one of the greatest king. अनि उनी चाहिँ महान राजाहरू मध्ये एक भनेर चिनिन्थे Still, Jews think King David, wow, the greatest King David. अझै पनि यहुदीहरूले चाहिँ राजा दाउदलाई चाहिँ एकदमै महान राजा भनेर चिन्दछन् है Yeah, he had all the great things. Most of all, he had God with him. अनि उनीसँग सब थोक असल महान थोकहरू थियो अनि त्यो भन्दा पनि सबैभन्दा उच्च उनीसँग चाहिँ के थियो परमेश्वरको उपस्थिति But he became too comfortable with his environment. तर उनी चाहिँ के भयो त आफ्नो त्यो वातावरणमा ज्यादा एकदमै सरलपन सजिलोपन उनले महसुस गर्न थाले Yeah, over familiarity. अनि ज्यादा परिचितपना त्यहाँनिर उत्पन्न भयो Yeah, when he was hungry for the Lord, he could overcome even the greatest hardship. जब उनी चाहिँ प्रभुको निम्ति भोकाएका थिए त्यतिखेर उनले गर्न सक्ने हरेक कठिनाइको कुराहरूलाई पनि उनले के त पार गरेर अगाडि बढ्दै थिए जब प्रभुको भोक उनीमा थियो But when things became comfortable, when things became familiar, तर जब ती कुराहरू चाहिँ उनको निम्ति सजिलो बन्दै गयो सबै उनलाई सजिलो लाग्दै गयो हरेक थोक त्यो वातावरणहरू yeah, things started becoming very familiar. He could do over and over. अनि ती कुराहरू जब उसलाई चाहिँ ज्यादा परिचित हुन थाल्यो जुन कुरा चाहिँ घरिघरि पनि त्यही कुरा गर्दा उसलाई परिचितपना उसमा आउन थाल्यो हैन Do you know what happened one day? अनि त्यसपछि एक दिन के भयो उसलाई थाहा छ There's no Bible verse? Oh. Okay, that Bible verse is missing, yeah? Yeah, 2 Samuel. 11:1 Yeah. 2 Samuel 11:1. म पढिदिन्छु है वसन्त ऋतुमा जब राजाहरू लडाई गर्नलाई निस्कन्छन् दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजहरूलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे तर दाउद चाहिँ यरुसलेममै रहे What happened in that year? In the spring of the year. अनि यहाँनिर वसन्त ऋतुको समयमा भनेर भनिएको छ The time when kings go out to battle. त्यो समय जब राजाहरू चाहिँ बाहिर युद्धमा जाँदथे है Every spring year, of the year, springtime is a time when the king normally goes out to battle. अनि हरेक वसन्त ऋतुमा चाहिँ प्रायः के हुन्थ्यो भने चाहिँ राजाहरू चाहिँ बाहिर युद्धमा जाँदथे अगाडि Yeah, so it was a time that David has to go out to battle. अनि त्यो यस्तो समय थियो जहाँनिर दाउद राजा आफै नै युद्धको लागि अगाडि बढ्नुपर्ने थियो बाहिर जानुपर्ने And थियो you know what he did? तर उनले के गरे त This is what he said. David sent Joab and his servants with him and all Israel. And they ravaged the Ammonites and besieged Rabbah. But David remained in Jerusalem. अनि यहाँनिर के भनेछ दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारेर रब्बालाई घेरे तर दाउद चाहिँ यरुसलेममा नै रहे This is a springtime where the king is meant to go out to a war and he says, oh, you go. Yeah? अनि यो चाहिँ वसन्त ऋतुको समय थियो जहाँनिर राजाहरू स्वयं बाहिर युद्धमा जाँदथे भने दाउदले चाहिँ यहाँ के गरे तिमी चाहिँ युद्धमा जाऊ भनेर पठाए र उनी चाहिँ But he says, but he remained in Jerusalem. अनि यहाँनिर के भनिएको छ भने उनी चाहिँ यरुसलेममा नै रहे बसे भनेर भनिएको छ And you know what happened after that? अनि त्यसपछि के भएको छ थाहा छ Okay, during that time when he didn't go out to त्यो war, समयमा जब ऊ युद्धमा गएन हैन यरुसलेममा नै बसिरह्यो त्यतिखेर उसले के गरेको छ त yeah, that very night, अनि त्यही रात नै उसले maybe that very night or a few days later, I don't know, but that time अनि हुन सक्छ त्यही राति नै हुन सक्छ अथवा केही दिन पछाडी हुन सक्छ तर मतलब चाहिँ यहाँनिर त्यो समयमा he was यरुसलेममै बसेको समयमा he was too familiar with everything and he didn't go out to battle, nothing much, he became very familiar. He decided to go up in the roof area to get some breeze. अनि उलाई अल्छी लाग्यो हैन उले जे गरिरहेको थियो हर दिन जस्तो वातावरणमा उ बसिरहेको थियो त्यससँग एकदमै परिचित पना उसमा थियो परिचित भइसकेको थियो घरिघरि पनि त्यही कुरा अनि त्यही भएर उले चाहिँ एक दिन के निर्णय गरे त म चाहिँ छतमा गएर यसरी बस्छु भनेर छतमा गयो looking out, enjoying the breeze. अनि छतबाट यसरी हेरेर बसिरहेको थियो त्यतिखेर Another rooftop, there's a beautiful lady taking a bath. अनि
यसरी आरामसँग यसरी छतमा गएर दृश्यहरू हेर्दै बसिरहेको थियो अनि उसले अर्को छतमा चाहिँ एउटा सुन्दर स्त्रीले चाहिँ नुहाइरहेको देख्यो And his eyes goes boom, zoom. अनि उसको आँखाले चाहिँ एकदमै त्यो स्त्रीलाई चाहिँ केन्द्रित गरेर हेरिराख्यो अनि उनी एकदमै सुन्दर थिइन् And then he inquires his servant, who's that lady? अनि उसले आफ्नो दासहरूलाई पनि बोलाएर के भने त त्यो स्त्री को हो And the भनेर servant said, सोध्यो oh, अरे। that's a wife of Hittite, the man, Uriah, the Hittite, who is out in the war fighting now. अनि उनको अधिकृतले के भने त ओ उनी हित्तीका श्रीमती हुन् हित्ती चाहिँ अहिले चाहिँ के अरे युद्धमा गएका छन् तपाईको फौजहरुसँग युद्धमा गएका छन् भनेर भने A wife of somebody else, he lust. अनि अरूको श्रीमतीमाथि उनले चाहिँ खामबास्नाको नजरले उनले हेरे He lays down with her. अनि उनले चाहिँ उनलाई लिएर त्यो सम्बन्ध गासे उनीसँग And when she becomes pregnant, नगर्नु भने सम्बन्ध गासे अनि त्यसपछि जब उनी चाहिँ गर्भवती भइन् to cover up his murder, अनि उले चाहिँ आफूले गरेको गल्तीलाई ढाकछोप गर्नको लागि he ends up killing the husband. उनले चाहिँ अन्तमा के गरे त उनको श्रीमानलाई मार्नसम्म पुग्यो So he commits adultery, he commits murder. अनि दाउदले यहाँ के गरेका छन् व्यभिचार गरे त्यसपछि हत्या गरे And you know, after all that, yeah, now because of the sin, it results. Now God punished him by saying he repented later on, but the consequence is the knife. It says the fight never will end in your family. So now among his sons, he had many sons, you know, among his sons there has started being disputes and brothers kill each other. So the first son and one of the sons, yeah, one of the sons even commits rape to one of the daughters, and the son kills this son, and this son dies, and this son runs away, and this son now later on even attacks, try to kill David himself later on. अनि यहाँनिर के भएको छ त उसको त्यो व्यभिचार र उसले गरेको त्यो हत्याको कारणले गर्दा परमेश्वरदेखि रिसाउनु भएको छ अनि परमेश्वर रिसाउनु भएको छ अनि प्रभुले भन्नुभएको छ कि तिम्रो वंशमा चाहिँ कहिले पनि यो तरबारको युद्ध अन्त हुने छैन भनेर भन्नुभएको छ उनले पछि गएर पश्चाताप त गरे तर उनले गरेको पापको परिणाम चाहिँ उनले आफैले भोग्नु पर्यो कसरी भन्दाखेरि चाहिँ उनको परिवारभित्र कतिवटा छोराहरू थियो अनि एउटा छोराले अर्को छोरालाई के रे छोराको हत्या गर्यो एउटा छोराले फेरि आफ्नै अर्को सौतेली बहिनीको चाहिँ करनी गर्न पुगे हैन छोरा आफ्नै सन्तानभित्र चाहिँ धेरै त्यहाँनिर मारामार एकान्त मारामार लडन्तको कुराहरू भइ नै रह्यो अन्तमा गएर उसको एउटा छोराले स्वयं दाउदलाई नै मार्नुसम्म खोजिरहेका थिए है यस्तो परिणाम उसले भोग्नु पर्यो उले गरेको त्यो पापबाट All happened when he became familiar, comfortable, and didn't go out to war. He was supposed to go out. अनि यो सबैको सुरुवात कहाँनिर भएको थियो केबाट भएको थियो भन्दा उ चाहिँ उले गरेको हरेक थोकसँग एकदमै परिचित भयो सजिलो महसुस गर्यो र त्यहाँबाट उ बाहिर जान चाहेन जुन युद्धमा उ जानुपर्ने थियो उ गएन र त्यही नै बसिरह्यो अनि त्यो परिचित बनाले चाहिँ उमा के ल्याएको छ यत्रो पाप ल्याएको छ यस्तो हरेक कुराहरू भर्खरै भनेको कुराहरू ल्याएको छ है Over familiarity kills hunger for God's kingdom. अनि ज्यादै परिचित हुनाले चाहिँ हामीमा भएको परमेश्वरको राज्यप्रतिको भोगलाई चाहिँ मार्दछ And over familiarity is which makes it comfortable to stay in that environment. अनि ज्यादै परिचित बनाले चाहिँ हामी जुन ठाउँमा बसिरहेका छौं आरामदायक ठाउँमा बसिरहेका छौं त्यही नै बसिरहौं त्यहाँबाट बाहिर नजाऊ भन्ने हामीलाई हृदय दिदछ And that lifts up a hunger of God. अनि त्यसले चाहिँ हामीमा भएको परमेश्वरको राज्यप्रतिको भोगलाई चाहिँ हटाएर जादछ So how do we overcome? How do we sustain that hunger for God's kingdom? तब कसरी चाहिँ हामीले परमेश्वरको राज्यप्रतिको भोगलाई चाहिँ स्थिर बनाइराख्ने त कसरी कायम गरिराख्ने त कसरी So you know we don't become over familiar like Adam and Eve fell. अनि prodigal son fell. Even King David, the greatest king, fell because of over familiarity. त्यो हामी दाउद र आदम र हब्बा जस्तो उडाउ पुत्र जस्तो अनि दाउद राजा जस्तो हामी हुन चाहन्नौ उनीहरू के कारणले प्रभुबाट के गरे त प्रभुबाट खसे त उनीहरू भन्दा उनीहरूले गरेको उनीहरू आफ्नो परिस्थितिहरु वातावरणबाट ज्यादा परिचित भएको कारणले उनीहरू प्रभुबाट टाढा हुन पुगे हामी त्यो गर्न चाहन्नौ So how do we कसरी त So how do we avoid over familiarity, get out of the over familiarity and
sustain the hunger for God's kingdom? हामी चाहिँ कसरी त्यो ज्यादा परिचितपनाबाट हामी टाढो बस्ने त त्यो हामीमा भएको त्यो ज्यादा परिचितपनालाई हामीबाट कसरी हटाउने त र हामी You know what? त्यो प्रभुप्रतिको राज्यको भोकलाई कसरी चाहिँ स्थिर बनाइराख्ने त What is it? तपाईलाई थाहा छ What help us to sustain the hunger for God's kingdom? के कुराले चाहिँ हाम्रो What? परमेश्वरको राज्यप्रतिको भोकलाई चाहिँ कायम राख्दछ त You want to know? तपाईलाई जान्न Do you want to know? जान्न मन छ Yeah? जान्न मन छ It's how to sustain hunger for God's kingdom? It's a great commission. त्यो चाहिँ महान आज्ञा पालन गरेर We are to go out to हामी- war and fight. हामी चाहिँ बाहिर युद्धमा जान पर्छ We अनि are लडाई गर्न पर्छ To go out and fight. हामी बाहिर युद्धमा जान पर्छ war. अनि लडाई गर्न पर्छ त्यो युद्धमा लड्न पर्छ You know, there are many reasons God gave us great commission. अनि त्यहाँनिर परमेश्वरले हामीलाई महान आज्ञा दिनुको The great धेरै commission. कारणहरू छन् है Yeah. Of course, great commission means like we go out and make disciples of all nations, right? Yeah. अनि हामी चाहिँ महान आज्ञा भनेको जानु अनि विभिन्न देश जातिहरूमा गएर चाहिँ परमेश्वरको चेलाहरू बनाउनु भनेर भनिएको छ यो चाहिँ अवश्य पनि हो हैन Now, one obvious reason, of course, is God gave us the great commission so to save the lost souls. अनि अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई यो महान आज्ञा दिनुभयो ताकि हामी चाहिँ गएर हराएका व्यक्तिहरूलाई चाहिँ प्रभुमा ल्याउन सकौँ But you know, बचाउन सकौँ one of the important reasons God gave us the great commission is for us to sustain the hunger for His kingdom. अनि परमेश्वरले यो महान आज्ञा हामीलाई दिनुभएको महत्त्वपूर्ण कारणहरूमध्ये एउटा कारण चाहिँ के हो भन्दाखेरि हामी चाहिँ हामीमा भएको परमेश्वरको राज्यप्रतिको भोकलाई चाहिँ स्थिर बनाइराख्न सकौँ कायम गरिराख्न सकौँ भन्नाले चाहिँ उहाँले हामीलाई महान आज्ञा दिनुभएको छ No matter how great things we have, चाहे हामीसँग जति नै महान कुराहरू किन नहोस् yeah, even if we have the best preaching, हामीसँग असल सबैभन्दा महान प्रचार नै किन नहोस् even if we have signs and wonders, हामीसँग आश्चर्य कार्यहरू चिन्हहरू नै किन नहोस् and even if we have the best home group, चाहे हामीसँग असल घरेलु सङ्गतिहरू नै किन नहोस् yeah, when it's over familiar. जब हामी ज्यादा परिचित हुन्छौँ ती कुराहरूसँग भने No matter how great things we have, without the great commission, without the great commission, the hunger for God's kingdom will be killed, वास्तवमा भन्ने हो भने will be lifted off. चाहे हामीले जति नै महान कुराहरू प्राप्त किन नगरौँ हैन हामीसँग चाहे जति नै महान थोकहरू किन नहोस् तर यदि हामीले उहाँको राज्यप्रतिको भोकलाई कायम राख्न सक्दैनौँ राज्यप्रतिको भोक हामीमा हुँदैन भनेपछि चाहिँ हाम्रो के हुन्छ त त्यो भोक चाहिँ हामीले स्थिर बनाइराख्न सक्दैनौँ Actually, it is the advancement of the kingdom of God that keeps us hungry. त्यो वास्तवमा भन्ने हो भने परमेश्वरको राज्यको वृद्धि नै हो जसले चाहिँ हाम्रो भोकलाई के गर्छ त राज्यप्रतिको भोकलाई जगाइराख्छ कायम गरिराख्छ You know, स्थिर गरिराख्छ The more we advance the kingdom of God, the more hungry we become. जति हामी परमेश्वरको राज्यको वृद्धि गर्दै जान्छौँ विस्तार गर्दै जान्छौँ त्यति नै ज्यादा हामीमा प्रभुको राज्यप्रतिको भोक जाग्दै जान्छ You know, when we advance the kingdom, we see His glory, His hands working. जब हामी परमेश्वरको राज्यको यसरी वृद्धि गर्दै जान्छौँ भने हामीले परमेश्वरको महान कार्यहरू देख्दछौँ परमेश्वरको ठुलो हात त्यहाँनिर भएको हामी देख्दछौँ अनि हामीले उहाँको राज्यको स्वादलाई हामी चाख्दै अगाडि बढ्छौँ The more we advance His kingdom, the more we taste His kingdom. जति हामी परमेश्वरको राज्यको वृद्धि गर्छौँ त्यति नै हामी उहाँको राज्यको स्वादलाई चाख्दै जान्छौँ अनि त्यति नै हामी उहाँको राज्यको अनुभव गर्दै जान्छौँ And that's why we become more hungry for His kingdom. अनि त्यसै कारणले चाहिँ हामी उहाँको राज्यको निम्ति अझ ज्यादा भोकाउँछौँ Yeah? And we know how awesome that is. हैन अनि त्यो चाहिँ एकदमै अद्भुत कुरा हो है एकदमै असल कुरा Tell me, हो those who've been involved in outreach, those who've been in the mission trips, those who've been reaching out people, when you do that, didn't you see your hunger for God's kingdom arising? You saw अनि that? जो तपाईँ आउटरिचहरूमा सहभागी हुनुभएको छ जो तपाईँ के अरे मिसन ट्रिपहरूमा सहभागी हुनुभएको छ तपाईँहरूले बताउनुहोस् जब तपाईँले ती कुराहरू गर्दा के तपाईँमा चाहिँ भएको प्रभुको राज्यप्रतिको भोक बढेको महसुस गर्नुभयो तपाईँहरूले Yeah, when you go out to Jordan area to reach out to those drug addicts, all people, when you do that, you see, when you try to advance the kingdom of God, you see your hunger for His kingdom arising, sustaining.
And जब even तपाईँ expanding further. जोर्डन एरियामा अन्त कतै होइन ती ड्रग्स एडिक्ट भाइ बहिनीहरूलाई भेट्न जाँदा अथवा बुढापाकाहरूलाई पाक्सहरू भेट्दा अन्य ठाउँमाहरू भेट्दा तपाईँ त्यसरी जाँदा जब प्रभुको राज्यको वृद्धि गर्न यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँको राज्यप्रतिको भोग चाहिँ वृद्धि भएको तपाईँले महसुस गर्नुहुन्छ नि होइन Yes, that's how we sustain our hunger for His kingdom. हो The Great Commission. हामी त्यसरी नै परमेश्वरको राज्यप्रतिको भोगलाई चाहिँ हामी स्थिर बनाइराख्न सक्छौँ कायम गरिराख्न सक्छौँ महान आज्ञाद्वारा And He's given the commission also for the lost soul, but for us, for you. अनि उहाँले यो महान आज्ञा ती हराएका व्यक्तिहरूको लागि दिनुभएको छ र साथसाथै तपाईँहरू सबैको लागि हाम्रो लागि दिनुभएको छ You know, difference between religion and kingdom. अनि धर्म अनि परमेश्वरको राज्यको बीचको भिन्नता चाहिँ Religion is a fixed condition. अनि Condition. धर्ममा चाहिँ के हुन्छ त निश्चित अवस्थाहरू हुन्छन् है You do the same thing over and over again. तपाईले चाहिँ त्यही उस्तै कुरा चाहिँ घरि दोहोऱ्याइरहनुहुन्छ It's ritualistic. अनि त्यो चाहिँ एउटा धार्मिक विधिको रूपमा तपाईले दोहोऱ्याइरहनुहुन्छ Religion is not a bad people, but it's being religion is a fixed condition where you do it ritualistic. धार्मिक मान्छेहरूलाई चाहिँ हामीले खराब धर्म मान्नेहरूलाई चाहिँ खराब भनेको होइन तर जब उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ एउटा धार्मिक विधिको रूपमा अपनाउँदै जान्छन् हैन त्यो चाहिँ सही होइन And you know what scary thing about religion is because you do it over and over again, you get better at it. अनि खराब कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ जब ती धार्मिक व्यक्तिहरूले त्यो कुरालाई घरि पनि गरिरहन्छन् भने त्यो कुरामा वास्तवमा उनीहरू के हुँदै जान्छन् त राम्रो हुँदै गइरहेका हुन्छन् त्यो एउटै गरिरहेको isn't it? अनि त्यो चाहिँ अलिकति डरलाग्दो कुरा हो है It's a fixed condition. अनि यो चाहिँ एउटा स्थिर के अरे एउटा निश्चित अवस्थाहरू छ यसमा चाहिँ But the kingdom of God is not a fixed condition. तर Kingdom of God is not a fixed condition. तर परमेश्वरको राज्य चाहिँ निश्चित अवस्थामा छैन यो चाहिँ निश्चित अवस्था होइन His kingdom continues to advance, continues to expand. उहाँको राज्य चाहिँ निरन्तर रूपमा बढ्दैछ है निरन्तर रूपमा वृद्धि हुँदैछ उहाँको राज्य See, if we don't continue to advance the kingdom, we stay in religion. जब हामी चाहिँ यहाँ हेर्नुहोस् है जब हामी चाहिँ निरन्तर रूपमा उहाँको राज्यको वृद्धि गर्दै अगाडि बढ्दैनौँ भने हामी के हुन्छौँ त हामी धर्ममा धार्मिक भइकन उभिरहेका हुन्छौँ Kingdom of God is meant to advance. परमेश्वरको राज्य भनेको नै अगाडि वृद्धि हुँदै जानु हो बढ्दै जानु हो But if we stay in the same thing, if we don't advance but stay in, it becomes religion. तर यदि हामी चाहिँ वृद्धि हुँदै अगाडि जाँदैनौँ तर एकै ठाउँमा हामी बसिरहन्छौँ भने त्यो अन्तमा के हुन्छ धर्म बन्न जान्छ And the over familiarity kicks in. अनि त्यस पछाडि चाहिँ त्यो ज्यादा परिचितपना हामी भित्र पस्न थाल्छ And other temptation and wrong things creeps in. अनि अरू परीक्षाको कुराहरू गलत कुराहरू हामी भित्र पस्न थाल्छ Yeah, as I said, even if you have the best thing, best people, best service, best worship, best home group, even have great things, if we're not advancing the kingdom of God, becomes religion. जसै अघि मैले भने त्यसरी नै हामीसँग किन हाम्रो असल प्रचार किन नहोस् हामीसँग असल वचनको प्रचार किन नहोस् असल आराधना किन नहोस् असल घरेलु संगतिहरू किन नहोस् असल थोक हामीसँग किन नहोस् तर यदि हामी परमेश्वरको राज्यलाई वृद्धि गर्दै अगाडि बढ्दैनौँ भने त्यसले चाहिँ हाम्रो भोकलाई मेटाइदिन्छ र हामी धार्मिकपनामा परिणत हुँदै जान्छौँ No matter how nice, how good it is, without the kingdom advancement, we fall into religiousness. And we fall into religiousness and the hunger for His righteousness gets killed off. अनि चाहे हामीसँग जति नै असल थोक किन नहोस् यदि हामी उहाँको राज्यको निम्ति भोकाउँदैनौँ भने हामी उहाँको राज्यको निम्ति राज्यको वृद्धिमा अगाडि बढ्दैनौँ भने हाम्रो राज्यप्रतिको भोग बिस्तारै के हुँदै जान्छ त मर्दै जान्छ अनि हामी भित्र एउटा धार्मिकपना उत्पन्न हुँदै जान्छ We should not remain. हामी कहिले पनि We should not remain. निश्चित अवस्थामा है यो अवस्थामा रहिरहनु हुँदैन We should go out to war and fight. हामी यही अवस्थामा मात्रै सीमित रहनु हुँदैन हामी चाहिँ बाहिर अगाडि बढेर लडाईमा जानुपर्छ युद्धमा लड्नुपर्छ We should not remain. We should advance the kingdom. हामी एउटै ठाउँमा सीमित भएर बस्नु हुँदैन हामी चाहिँ अगाडि बढ्न पर्छ युद्धमा अगाडि जान पर्छ And you know what?
his principle, kingdom principle is the more you advance, the more you will have. अनि परमेश्वरको राज्यको सिद्धान्त के छ भन्दा जति तपाईँ अगाडि बढ्नुहुन्छ त्यति नै तपाईले प्राप्त गर्दै जानुहुन्छ. The more you do it, the more you will have. जति तपाईले गर्नुहुन्छ त्यति नै तपाईले प्राप्त पाउँदै जानुहुन्छ. Yeah? है? His kingdom, as we advance, the more you have it, the more you have it. अनि Do you यहाँनिर get this उहाँको principle? It's very different to the worldly principle. राज्यको सिद्धान्त चाहिँ के छ भन्दा जति तपाईले परमेश्वरको राज्य वृद्धि गर्दै जानुहुन्छ उति नै ज्यादा तपाईले प्राप्त गर्दै जानुहुन्छ है. उति नै ज्यादा तपाईमा थपिँदै जानेछ, पाउँदै जानुहुनेछ. You know, it took me a while to understand this verse before. अनि मलाई पहिला यो वचनलाई बुझ्नको लागि केही समय लाग्यो. But this one, I tell you, this is a kingdom principle. अनि म तपाईहरुलाई भन्दछु यो चाहिँ राज्यको सिद्धान्त Which हो Jesus said. जुन येशूले भन्नुभएको You want to छ. read it? किनकि जससँग छ त्यसलाई दिनेछ र त्यससँग प्रशस्त हुनेछ तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ. Amen. The one who has the kingdom of God and for advancing it, the more you will have it. अनि जोसँग छ जो चाहिँ परमेश्वरको राज्यको वृद्धिको निम्ति अगाडि बढेको छ उसलाई चाहिँ के हुनेछ त फेरि प्रशस्त रूपमा थपिनेछ उसमा. The one who has not, who's remaining, who has not the kingdom of God to advance. जोसँग छैन र जो एउटै ठाउँमा स्थिर जो एउटै ठाउँमा सीमित भएर बस्दछ भने चाहिँ Who's remaining but not advancing the kingdom. The one who has not, even the little he has will be taken away. जो चाहिँ एउटै ठाउँमा सीमित भएर बस्दछ जसले चाहिँ परमेश्वरको राज्यको वृद्धि गर्दैन उसँग भएको थोरै पनि के हुनेछ त खोसिनेछ भनेर भनिएको छ. Yeah, I can speak of my life. That's how it's been in my life. अनि मैले मेरो जीवनको बारेमा पनि तपाईहरुलाई बताउन सक्छु. मेरो जीवनमा पनि यस्तै तरिकाले भइ नै अगाडि बढिरहेको छ. When I took a little step of faith to advance his kingdom, God gave me more. जब मैले परमेश्वरको राज्यको वृद्धिको लागि सानो पाइलोहरु अगाडि सारे त्यतिखेर परमेश्वरले अझ ज्यादा मलाई दिनुभयो. Took another step to get out of my comfort zone. God gave me even more. जब म मेरो आरामदायक घेराबाट मैले स्टेप एउटा पाइलो अगाडि सार्न खोजे त्यतिखेर परमेश्वरले अझ बेसी मलाई दिनुभयो. You know how much God requires me to approach Nepali because I don't speak Nepalese. अनि मलाई कतिको सारो आवश्यकता थियो हैन नेपाली मानिसहरुलाई अगाडि मानिसहरुलाई भेट्नको निम्ति उनीहरुसँग बोल्नको निम्ति किनभने मसँग भाषा थिएन पहिलो कुरा. How inadequate I felt before and even now sometimes मसँग थोकहरु पर्याप्त छैन म कसरी अगाडि बढ्नु भन्ने कुराहरु भइरहेको थियो तर अहिले मसँग सब थोक छ. My fleshly comfort, my fleshly familiarity tells me all against me going out to war and fight and advance the kingdom. मेरो शारीरिक इच्छाहरुले अनि मेरो त्यो ज्यादा परिचितपनाहरुले मलाई चाहिँ अगाडि जानबाट त्यो युद्धमा अगाडि बढ्नबाट रोक्नको लागि हरथोक गरेको थियो. So many times I wanted to give up. अनि धेरै पल्ट मैले चाहिँ हार खान पनि चाहेको थिए. Yeah, but it is then I take the step of advancing. What God gave it to me, I take it preciously. I take it further to expand it. अनि त्यही क्षण नै जब मलाई हारको महसुस हुन थालेको थियो त्यही क्षण नै मैले सानो विश्वासको पाइला मैले अगाडि सार्दाखेरि परमेश्वरको राज्यको वृद्धिको निम्ति अगाडि सार्दाखेरि परमेश्वरले अझ ज्यादा गरेर दिनुभयो. And he gave me more. He gave me more and more. अनि उहाँले प्रशस्त रूपमा भर्दै जानुभयो अनि उहाँले अझ बेसी दिँदै जानुभयो. About 10 years ago when I was doing so little in advancing the kingdom. जब 10 वर्ष अगाडि मैले परमेश्वरको राज्यको वृद्धिको निम्ति थोरै थोक मात्रै गरिरहेको थिएँ केही थोक मात्रै गरिरहेको थिएँ जुन सानो थियो. I had very little. त्यतिखेर थोरै थियो मसँग. My hunger for God's kingdom was next to nothing. अनि मेरो परमेश्वरको राज्यप्रतिको भोक पनि नभएको सरह नै थियो. है म ईसाई थिए तर त्यतिखेर म परमेश्वरको राज्यप्रतिको भोक एकदमै थोरै थियो. I become so dry. I feel like even the little I had, God has taken it away. अनि कतिपय समयमा मलाई यति सारो सुखापन महसुस हुन्थ्यो कि त्यो थोरै भएको पनि प्रभुले सायद लैजानु भयो होला भन्ने महसुस मलाई हुन्थ्यो. हुन्थ्यो. But it is when I took that step of getting out of my comfort zone. तर तब जब मैले चाहिँ मेरो त्यो आरामदायकको जीवनबाट एक पाइलो प्रभुको विश्वासमा अगाडि सार्न खोजे. All against my familiarity. मेरो परिचितपनाको विपरीत भएर मैले जब एक पाइलो अगाडि सारे.
my hunger for him grew and more and more Ani because I मेरो- needed him more and more. उहाँको राज्यप्रतिको भोक मेरो बढ्दै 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 गयो किनभने उहाँको आवश्यकता मलाई अझ ज्यादा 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 हुँदै And you गयो know what? When you do, and when you advance God's kingdom, you become closer to God's heart and you become closer to Him because you're sharing His heart. You're not being selfish about me, give me this, give me this. It's not about you. It's about sharing God's heart. अनि तपाईँलाई थाहा छ जब तपाईँले परमेश्वरको राज्यको वृद्धिको निम्ति पाइलो अगाडि सार्नुहुन्छ भने के हुन्छ त्यतिखेर तपाईँ प्रभुको नजिक हुँदै जानुहुन्छ प्रभुको हृदयको नजिक हुँदै जानुहुन्छ किनभने यसरी परमेश्वरको राज्यको वृद्धि गर्नु प्रभुको हृदयको कुरा हो र तपाईँ आफ्नो बारेमा मात्रै ध्यान दिनुहुन्न मलाई यस्तो दिनु मलाई यस्तो दिनु मलाई यस्तो दिनु भन्नु भइरहेको हुँदैन त्यतिखेर तपाईँ जब पाइलो सार्नुहुन्छ त्यतिखेर तपाईँले आफूमा भएको कुरा अरूसँग बाँडिरहेको हुन्छ अनि परमेश्वरले तपाईँलाई चाहिँ अझ बेसी थपिदिनु When my prayer was about helping my family, my health, my financial issues, my relationship with God is just so apart. Some, of course, God provides, but it wasn't as close. तर I wasn't sharing His heart. मेरो जब परमेश्वरसँग जब मैले चाहिँ मेरो बारेमा मेरो परिवारको बारेमा यस्तो दिनुहोस् अथवा मेरो स्वास्थ्यको बारेमा मेरो परिवार ती मात्रै भनिरहन्थे त्यतिखेर मेरो परमेश्वरसँगको सम्बन्ध त्यति साह्रो घनिष्ठ थिएन हो उहाँले दिनुहुन्थ्यो मागेको कुरा दिनुहुन्थ्यो तर उहाँसँग घनिष्ठ थिएन किनभने मैले उहाँको हृदयको कुरा मैले गरिरहेको थिएन उहाँको हृदय मैले साटिरहेको थिएन It's a kingdom advancement that you start sharing the heart of God. You get to understand how He feels. तर जब परमेश्वरको राज्य तपाईले वृद्धिको लागि अगाडि बढ्नुहुन्छ भने त्यतिखेर तपाईले उहाँको हृदय तपाईसँग साटिन्छ उहाँको हृदयको कुरा तपाई गर्न थाल्नुहुन्छ It is from then I started experiencing God's generosity of pouring out more and more in my life. अनि जब मैले त्यस्तो गरे त्यहाँबाट मैले So much of परमेश्वरको Him. उद्धारतालाई महसुस गर्न सके उहाँले मेरो जीवनमा अझ ज्यादा गरिकन भर्दै जानुभयो Even now, अझ पनि human tendency is get comfortable, be familiar with what we are used to do. अझै पनि मानवको स्वभाव अनुसार हामी चाहिँ जे गरिरहेका छौँ त्यही कुरा गरिरहौँ भन्ने हाम्रो मन हुन्छ जे जस्तो गरिरहेका छौँ त्यही कुराहरू गरिरहौँ भन्ने मन हुन्छ हाम्रो When I feel dry in my spirit, जब मैले मेरो आत्मामा सुक्खापन महसुस गर्छु it's a good checkpoint. Am I advancing His kingdom? अनि त्यतिखेर जाँच्नुपर्ने सही समय हो के मैले चाहिँ परमेश्वरको राज्यको वृद्धि गरिरहेको छु त It is those moments that I am in for His kingdom advancement that I feel so intact with the Lord again. अनि त्यस्तो समयमा नै मैले चाहिँ के गर्छु त परमेश्वरको राज्यको निम्ति अझ अगाडि बढ्छु अनि परमेश्वरसँग अझ नजिकमा And you जोडिन्छु know what? God discloses His heart to you. अनि तपाईलाई थाहा छ परमेश्वरले उहाँको हृदयको कुरा तपाईलाई He lets you बताउनुहुन्छ know His plan too. उहाँले आफ्नो योजनाहरू तपाईहरुलाई बताउनुहुन्छ You want a new level of intimacy with the Lord? Do kingdom advancement. यदि तपाईले परमेश्वरसँगको घनिष्ठताको नयाँ उच्च स्तरमा तपाई जान चाहनुहुन्छ भने तपाईले चाहिँ परमेश्वरको राज्यको वृद्धि गर्दै अगाडि बढ्नुहोस् Amen. Amen. I want us all of us stand together. आउनु हामी सबैजना एक साथ उठौँ You know, my desire is that all of you will have more, not less. मेरो इच्छा तपाईहरु सबैको लागि के छ भन्दा तपाईहरुले प्रशस्त मात्रामा होस् कमी हैन Yeah, it is my desire that all of you have more, have more treasure in heaven. मेरो इच्छा यो छ तपाईहरुको निम्ति कि स्वर्गमा तपाईहरुले प्रशस्त मात्रामा धन जम्मा गर्नु भएको That the Lord our Father will give you more and more. ताकि परमेश्वर हाम्रो पिताले तपाईलाई अझ बेसी गरिकन तपाईलाई थपिदिनु भएको Not have little and be taken away even that little you have. त्यो थोरै मात्रामा होइन अनि त्यो थोरै पनि खोसिने होइन It is God's desire for you to have in abundance. अनि यो परमेश्वरको इच्छा हो कि तपाईले चाहिँ प्रशस्त मात्रामा पाउनु भएको होस् भन्ने